ओहो आज को आउनु भयो हाम्रो इङ्ग्लिस सेसनमा टिचर तपाईको आज पार्टी छ कि क्या हो जिस्काउन त खुब आउँछ है तिमीलाई मैले जिस्काको होइन नि टिचर अब तपाईँ आजको सेसनमा यस्तो चिटिक्क परेर आउनु भएको छ मैले के बुझ्ने भन्नुस् त ल ठिकै छ खासमा आज मेरो साथीको बिहे अटेन्ड गर्नुपर्ने छ त्यसैले यस्तो अटायरमा आएको नि ओहो तपाईको साथीको बिहे पो हो मेरो तर्फबाट पनि अल द भेरी बेस्ट फर द फ्युचर भनिदिनु है टिचर एकछिन अल द भेरी बेस्ट फर द फ्युचर रे मेरो साथीको बिहे पो हुन लागेको हो त तिमीले ऊ कतै पढ्न जान लागेको बुझ्यौ जस्तो छ अनि टिचर बिहे हुन लागेको कपाललाई फ्युचर राम्रो होस् भनेर त भन्छ नि होइन र कुरा त ठिकठिकै गर्दैछौ तर अघि तिमीले यही कुरा इङ्ग्लिसमा भन्दाखेरि पटक्कै मिलेन ला मैले केही गलत भनेर टिचर हो नि कसैको बिहे हुन लागेको छ भने हामीले आई विश यु अ ह्याप्पी म्यारिड लाइफ भनेर पो विश गर्नुपर्छ ओफो मैले त यो बिदामा इङ्ग्लिस सब बोलेर खाइसके जस्तो छ नहातिहाल न यत्रो बिदामा तिमीले इङ्ग्लिस बोल्ने प्र्याक्टिस नै गरेनौ होला अनि बिर्सन त जायज नै हो नि कि होइन त्यो त हो नि टिचर आजबाट म सधैँ इङ्ग्लिस बोल्न प्र्याक्टिस गर्छु त्यो त तिमी गर्नु ल आजको हाम्रो फर्स्ट स्पिकिङ सेसनमा हामी वेल विशेस अर्थात् शुभकामनाहरू कसरी दिन्छौँ भन्ने कुरा सिक्छौँ अनि बोल्न प्र्याक्टिस पनि गर्छौँ है त हुन त हुन्छ टिचर तर आज हामी बिरामी व्यक्तिलाई कसरी विश गर्छौँ भनेर सिक्छौँ हो तपाईँले त वेल विशेस भन्नुभयो नि तिमीले हँसायौ वेल विशेस भनेको कसैको राम्रो होस् भनेर शुभकामना व्यक्त गर्नु हो र बिरामीलाई गर्ने विश पनि यसै भित्र पर्छ बुझ्यौ ए अब बल्ल पो बुझेँ नि टिचर